ओके फाइनल्ली फल्सा इज ब्याक होइन, फल्साको सोलो मुभी चाहिँ फाइनल्ली आएको छ र यसको मुभीको नाम रहेको छ रावण र यसको चाहिँ टिजर आएको छ, टिजर हेरौँ त्यसपछि बाँकी कुरा गरौँ होला है त। ओके ओके यो पनि एक्सन ओरिएन्टेड नै ओके भाद्रमा ओ पूजा शर्मा प्रेमको कार्की पनि पूजा शर्मा ओ ओ रामायण बुवा बुवा सुदर्शन थापा ओके भात्र 21 चाहिँ रिलिज हुन लागेको छ रावण। ओके सर्ट एन्ड स्विट टिजर बनेको रहेछ रावणको है, सुदर्शन थापाको निर्देशनमा र पूजा शर्माको निर्माणमा चाहिँ तयार भएको फिल्म रावण चाहिँ फुल एन्ड एक्सन मुभी रहेको छ र फर इज लभ एन्ड थ्रोन भनेपछि अफकोर्स लभ स्टोरी अथवा लभको रिभेन्जमा चाहिँ रहेको एउटा एक्सन चाहिँ यो मुभी चाहिँ हामीले भन्न सकिन्छ र यो मुभी चाहिँ मलाई लाग्छ होइन हाम्रो अनमोल केसीज्यूले चाहिँ साइन गरेर पछि नगरेपछि उहाँलाई होइन जेल जानु परेको थियो होइन, सायद त्यही मुभी हुनसक्छ रावण होइन र म इमेजिन गरिरहेको छु होइन यो मुभीको टिजरमा चाहिँ अमोल केसी बाबा कस्तो हुन्थ्यो होला होइन, त्यो पनि एउटा इमेजिनेसन आउँछ होइन, छड्के 2 जस्तो नहोस् है एक्सन। ओके ओके टिजरको कुरा गरौँ होइन, फाइनल्ली हाम्रो पल्सा एकदमै गाह्रो फेज थियो होइन, एउटा केस परेर होइन सबैलाई थाहा भएको कुरा, त्यो पछि चाहिँ उहाँको यो कमब्याक रहेको छ र एउटा पूजा सार्की चाहिँ रिलिज भइसकेको थियो तर त्यो चाहिँ 3 स्टारहरूको मुभी रहेको थियो र उहाँ चाहिँ बेसिकल्ली प्रदीप र आर्यन पछिको थर्ड एउटा एक्टर ग्रुपमा हुनुहुन्थ्यो भने रावण चाहिँ एउटा सोलो मुभी रहेको छ जहाँ चाहिँ फुल एउटा मेन क्यारेक्टर चाहिँ पल्सा हुनुहुन्छ र हेर्दाखेरि यो टिजरको बिल्डअप एकदम मलाई राम्रो लाग्यो होइन, स्टोरी बिल्डअप राम्रो लाग्यो, सुरुमा भिलेनहरू देखाएर होइन त्यसपछि पल्साको इन्ट्री हुन्छ होइन त्यो पनि दमदार रूपमा होइन स्टेसन ट्रेन स्टेसनमा होइन ट्रेनमा चाहिँ ठक्क लाएर भिलेनको चाहिँ टाउकै छिनाएको सिनहरू डेन्जर छ होइन डेन्जर देखेको छ र मेन मलाई बबाल गुजबम देखेको चाहिँ लास्टमा हाँसेको छ नि पल्सा होइन त्यो लुक्स बबाल डेन्जर लाग्यो होइन, हाँसो त्यति डेन्जर छैन भन्नाले साउन्ड चाहिँ तर लुक्स हुन्छ नि बवाल लाग्यो मलाई डेन्जर लाग्यो र अलिकति कमजोरी देखेको अथवा यो स्टोरीमा यो मुभीमा सायद नक्कली युज गरे हुनसक्छ कि होइन जुङ्गा र कपाल अलिकति नक्कली देखियो होइन त्यसमा अलिकति मजाले कन्भिन्स हुन सकिएन, होइन भने त बवाल छ नि बवाल फेरि होइन र हाम्रो केजिएफको फिल आएको छ होइन दमदार हुनुपर्छ मुभी होइन पल्सालाई फर्स्ट टाइम हामीले एक्सन एउटा एक्टरको रूपमा चाहिँ हामीले चाहिँ हेर्न जाँदैछौँ रावण र हाम्रो सुदर्शन थापा एकदमै अनुभवी डाइरेक्टर हुनुहुन्छ मेकर हुनुहुन्छ होइन र पूजा शर्माले चाहिँ प्रड्युस गर्नुभएको भनेपछि पक्कै पनि चल्ने खालकै मुभी स्किप रहेरै त उहाँले होइन पैसा हाल्नुभयो होला होइन र म यही भन्छु होइन अस्ति हामीले हेरेको दानवी मुभी जस्तो धेरै लभ स्टोरी नगुसाउनु होइन रमाइलो हुँदैन कि सबैलाई बोर हुन्छ कि यो लभ स्टोरी हो पहिला जस्तो होइन रोना धोना धेर भयो भने बनेपछि होइन यो पक्कै पनि साउथ टाइपको मुभी हो होइन साउथ फ्लेभरकै मुभी बनाएको छ भने साउथ टाइपकै फिल आओस् न होइन भन्नाले आफ्नोपन त हाम्रो हुनुपर्छ तर कस्तो चाहिँ बन्छ भने नेपाली फिल्म एक्सन मुभी बनाउने भनेर बनाउँछ होइन साउथ टाइपकै साउथबाटै इन्सपायर भएर हो कि पक्कै पनि लुक्सदेखि मेकिङ साउन्ड हरेक थोक हुन्छ नि एक्सनहरू हरेक साउथबाटै इन्सपायर जस्तो देखिन्छ नि त इन्सपायर चाहिँ भएको हो नि त कपी नभए पनि तर हेर्दै जाँदा 90s होइन 20sको एकदम त्यो बलिउड
एउटा मसालेदार लभ स्टोरी हुन्छ त्यो टाइपको हुन्छ कि. अनि हामीले जुन एक्सपेक्ट गरेर गइन्छ हल अनि त्यहाँ हेर्दाखेरि चाहिँ हामीलाई अलिकति टर्चर हुन्छ होइन. त्यस्तो नहोस् रावण चाहिँ होइन, रावण एक्सन ओरिएन्टेड भनेपछि एक्सनै होस् क्या, फुल फर्स्ट टु लास्ट हाना नै गर्नुपर्छ भन्ने होइन कि त्यो बुइल्ड अप मजाको आओस् कि होइन. एउटा होइन 20% 25% एक्सन होस् तर बाकी स्टोरी बिल्डअप भवाल होस् क्या, क्यारेक्टर इन्ट्रोडक्सन हुन्छ नि होइन, सस्पेन्स थ्रिलहरू त्यो चाहिँ आओस् भन्ने चाहिँ मेरो हाम्रो चाहिँ एक्सपेक्टेसन रहेको छ. र रावण भगाले होला जस्तो छ है. बाकी अब ट्रेलरमा हेरौँ र अब त्यही अलिकति जुङ्ग नक्कल टाले जस्तो देखियो अलिकति कपाल होइन. त्यो जुङ्ग बिनै पनि लास्टमा जुन थियो नि पल्साको होइन, एङ्ग्री मुड एङ्ग्री लुक्स त्यो नै भगाल थियो त होइन. ओके बाँकी त अब शुभकामना होइन, हामी ट्रेलरमा भेट्नेछौँ र मुभी पक्कै हेरेपछि मुभी कस्तो बनेको छ त्यो भएर फेरि भेट्नेछौँ. हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला.